अब प्रश्न आउँछ, अब चित्तलाई त चेतनाले युक्त भएकोले चित्त भन्यो, कति प्रश्न छ है, कुरा बुझिहाल्नुभयो। त्यस्तै मन भन्यो, उसले चिन्तन मनन गर्ने भएको हुनाले मन भन्यो, कति सजिलोसँग बुझ्नुभयो। र त्यो मनले जान्ने काम गर्ने भएको हुनाले ज्ञान यानि ज्ञान प्राप्त गर्ने भएको हुनाले विज्ञान पनि भन्यो। त्यो पनि प्रश्नै भयो। तर नाम किन भनेको होला त? त्यो मन चित्तलाई विज्ञानलाई नाम भनेर किन भनेको होला? यो अर्थ बडा गम्भीर छ। किन भनेको होला त? तपाईहरु सोच्नु होला, विचार गर्नु होला। झ्वाट्ट त्यो विचार गर्दाखेरि उत्तर चाहिँ नपाउन सक्छ। किनभने यो अलि भिन्न खालको छ र यो त्यति धेरै प्रचलनमा छैन। अघि पनि मैले भनिसकेँ, ध्यान भावनामा लाग्नेहरूलाई यो शब्द प्रयोगमा आउँछ, उहाँहरूले गरी आइराखेका हुन्छन् र अन्य क्षेत्रमा त्यतिको यो शब्द प्रयोग हुँदैन। हुन्छ दर्शन शास्त्रमा जाँदाखेरि, बौद्ध दर्शनको अध्ययन गर्दाखेरि नाम रूप यी शब्द पनि त्यहाँ नआउने चाहिँ होइन। तर पनि जति सामान्य बौद्ध धर्म दर्शनको हामी कुरा गर्छौँ, प्रवचन गर्छौँ, त्यहाँनिर यो नाम शब्द आउँदैन। र आज मैले यो नामलाई पनि निकै उच्च स्थान दिएर यहाँ बोल्दैछु, भन्दैछु। र चित्त मन विज्ञान त्यसले नाम भन्नुको कारण हो त्यो चित्तको एउटा स्वभाव, त्यो मनको स्वभाव र त्यो विज्ञानको स्वभाव, अथवा अहिलेलाई मनको स्वभाव भनौँ न। मनको एउटा स्वभाव छ। तपाईको मन, मेरो मन, पशु पंक्षी जन्तु जनावरको मन, सबैको मनमा एउटा यस्तो गजबको स्वभाव छ। गजब त किन भनेको भन्दाखेरि हामी सबैमा एकरूपता छ। पशु पंक्षी जन्तु जनावरको मन र हाम्रो मनमा एउटा एकरूपता छ। त्यो हो हाम्रो, जसरी मान्छेलाई हेरौँ हेरौँ लाग्छ, कानले सुनौँ सुनौँ लाग्छ, नाकले सुगौँ सुगौँ लाग्छ, जिब्रोले स्वाद लिउँ लिउँ जस्तो लाग्छ, शरीरले केही कुरा छुँ छुँ जस्तो लाग्छ भनेको हाम्रो पञ्चेन्द्रियले त्यो ग्रहण गर्नेमा हामी धेरै आकृष्ट हुन्छौँ, आकर्षित हुन्छौँ। त्यस्तै पशु पंक्षी पनि त्यस्तै हो। उसको आँखाले हेर्न हेर्न मन लाग्छ, उसलाई कानले सुन्न सुन्न मन लाग्छ, नाकले सुक्न सुक्न मन लाग्छ, मुखले स्वाद लिउँ लिउँ जस्तो लाग्छ, शरीरले पायो भने छुँ छुँ जस्तो पनि लाग्छ। कसलाई? पशु पंक्षीहरूलाई पनि त्यस्तै हुन्छ, जन्तु जनावरलाई पनि त्यस्तै हुन्छ, मान्छेले पनि त्यस्तै हुन्छ। हो, अब हामी के गर्दैछौँ भने त्यो हेरौँ हेरौँ जस्तो लाग्ने मात्रै होइन, सुनौँ सुनौँ जस्तो मात्रै हामीलाई लाग्ने होइन, सुँगौँ सुँगौँ जस्तो मात्रै हामीलाई लाग्ने होइन, त्यसमा त हामी नतमस्तक भइरहेका हुन्छौँ। हामी हेर्ने कुरामा नतमस्तक, ओहो हेर्न पाए हुन्छ वा, ओहो सुन्न पाए हुन्छ, नतमस्तक। अघि राम्रो राम्रो सुग्न पाए हुन्छ, नतमस्तक, त्यसमा नतमस्तक। राम्रो राम्रो स्वाद लिन पाए हुन्छ, त्यो वस्तुमा हाम्रो आसक्ति, तृष्णा, नतमस्तक। राम्रो राम्रो छौँ जस्तो लाग्ने, त्यो हामी त्यसमा नतमस्तक। अब दार्शनिक भाषामा भन्नु पर्यो भने आँखाले हेर्ने रूप, कानले सुन्ने शब्द, नाकले सुक्ने गन्ध, यो जिब्रोले लिने रस, शरीरले छुइने स्पर्शव्य हो, ती कुरामा हाम्रो मन सधैँ लालायित, सधैँ त्यसमा लालायित। अघि भनिसके नतमस्तक, ओ नतमस्तक, त्यसमा झुकाव। अङ्ग्रेजीमा भन्नु पर्यो भने इन्क्लिनेसन, इन्क्लाइन्ड टुवार्ड्स दि अब्जेक्ट्स। ती विषय वस्तुहरूमा हामी आसक्ति हुने, नतमस्तक हुने, त्यसको प्रभावमा पर्ने, त्यसमा हामी झुकाव, हाम्रो झुकाव, झुकावको अर्थ के हो? झुक्नु, झुकाव हाम्रो हुने, त्यो भएको हुनाले त्यसलाई भनेको नाम। यहाँनिर नामको अर्थ के हो? त्यो नतमस्तक हुने स्वभाव, त्यो नतमस्तक हुने स्वभाव भएको हुनाले संस्कृतमा त्यसलाई नाम भनेको। र हाम्रो मनलाई एउटा अर्को नाउँ दिएको हो नाम। कारण के हो त? त्यो रूप रस आदिमा उसको आसक्ति बढ्ने, त्यसमा नतमस्तक भइदिने हुनाले त्यसलाई नाम भनेको। अब यो नाम शब्द मृत्युपछिको हाम्रो अवस्थासँग पनि सम्बन्ध छ, त्यसकारण पनि यो नाम शब्द पनि जानिराख्नु अत्यन्त जरुरी छ। यो कुरालाई म पछि प्रसङ्गवश मिलाएर
भनौँला। ल अब हामी यो अवस्थामा पुग्यौँ कि यो संसारमा भएका सबै प्राणीहरूलाई हामीले अध्ययन अनुसन्धान गरेको खण्डमा, विश्लेषण गरेको खण्डमा सबै प्राणीमा दुईटा तत्त्व हुँदो रहेछ। एउटा भौतिक तत्त्व हुँदो रहेछ जसको विभिन्न नाउँ होला है, नाक कान आदि भन्ने नाउँ होला, त्यसलाई पृथ्वी आप तेज वायु आकाश भन्ने नाउँ होला। तर समग्रमा भन्नु पर्यो भने त्यो भौतिक तत्त्व हो भनेदेखि अर्को मानसिक तत्त्व, र त्यो मानसिक तत्त्वको पनि विभिन्न नाउँहरू छन्, भेदहरू छन्। जसको उदाहरणको लागि चित्त भनिन्छ भने, विज्ञान पनि भनिन्छ, मन पनि भनिन्छ भने, नाम पनि भनिन्छ। अनि अब आउँ त्यो जुन नाम रूप भन्यौ नि, हो नाम भनेको त चित्त नै भयो, रूप भनेको यही भौतिक पदार्थ, त्यही भौतिक पदार्थले अर्को शब्दमा रूप भन्ने मात्र पनि भन्ने चलन छ। यो दार्शनिक कुरा हो। यो सामान्य रूपमा रूप भन्दा साथ अब 4 पाटे 3 पाटे, गोलो ठुलो सानो, रातो पहेँलो नीलो, त्यस्तोलाई हामी रूप भनेर भन्छौँ। कालो गोरो आदिलाई रूप भनेर भन्छौँ भनेदेखि दर्शनमा अथवा बौद्ध दर्शनमा रूपको अर्थ हो भौतिक तत्त्व, र भौतिक तत्त्व र मानसिक तत्त्व त्यो दुईटा तत्त्वको संयुक्त रूप नै प्राणी। र त्यसकारण ध्यान भावना गर्ने क्रममा केही पनि छैन रहेछ बा, नाम रूप मात्रै रहेछ भनेको के भौतिक पदार्थ र मन मात्रै रहेछ भनेर भनेको हो त्यो। अब यसरी नाम रूप नै हाम्रो परिचय हो, तपाईको परिचय हो, मेरो परिचय हो। हामीले देखि आइराखेका सबै प्राणीहरूको परिचय नै नाम रूप हो, र देख्दै नदेखेका कोही प्राणी यो संसारमा छ भने त्यो पनि नाम रूप मात्रै हो। यही नाम रूप धारी यो म र तपाईँ अथवा हामी के हुन्छौँ त भन्दाखेरि अब आयो जहाँ मूल विषयमा मैले अब प्रवेश गरेँ। हगे प्रवेश गर्छु भन्दै कति समय लगाएँ मैले। हगे यो कुरा किन त भन्दाखेरि बुझाउनलाई मैले यसरी समय लिइरहेको छु। र अब जाउँ यो नाम रूप अर्थात् भौतिक पदार्थ र मानसिक पदार्थ, मानसिक तत्त्वले युक्त तपाईँ म हामी यस्तो एउटा अवस्थामा पुग्छौँ कि हाम्रो यो शरीरबाट, हाम्रो यो भौतिक शरीरबाट अथवा हाम्रो यो रूपबाट हाम्रो मन, जसलाई हामीले चित्त पनि भन्यौँ, नाम पनि भन्यौँ, विज्ञान पनि भन्यौँ छ नि, हो अहिले त्यो अरू शब्द प्रयोग गर्दिनँ म, त्यो चित्त भन्ने मात्रै शब्द प्रयोग गर्छु। यो चित्त हाम्रो शरीरबाट छुट्टिएर जान्छ, चित्त हाम्रो शरीरबाट छुट्टिएर जान्छ। यसरी चित्त अथवा मन छुट्टिएर गएको अवस्था त्यो नै हो मृत्यु। यहाँलाई म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीसँग यो शरीर छ, मन छ। शरीर र मन भएको अवस्थालाई हामी भन्छौँ जिउँदो अवस्था भन्छौँ, जीवित अवस्था भन्छौँ त्यसलाई। जतिखेर यो शरीरबाट त्यो चित्त छुट्टिन्छ, चित्त र रूप, नाम र रूप छुट्टिन्छ, अर्थात् चित्त र त्यो शरीर छुट्टिन्छ, भौतिक पदार्थ र त्यो मन छुट्टिन्छ, त्यो छुट्टिएको अवस्था हो मृत्यु। नेवारीमा सजिलो छ यो कुरा बुझ्न र बुझाउन। मुवा म र सी म, म त म भनेको शरीर। कस्तो शरीर? मुवा म, मनले मन सहितको शरीर मुवा म, मन बिनाको शरीर सी म। ल अलिअलि नेवारी नेपाल भाषा पनि बुझ्नु होला, सिक्नु होला। रमाइलो हुन्छ कि नेवारी शब्दमा दुईटा शब्द छ, मुवा म र सी म। यहाँ म को अर्थ शरीर अनि मुवा म को अर्थ हो मन सहितको शरीर। जसरी पानीमा दुध मिसाउँदाखेरि दुध र पानी छुट्याउन गाह्रो छ, त्यसरी नै मुवा म भनेको त्यस्तो व्यक्ति हो जसमा मन पनि छ, रूप पनि छ, तर छुट्याउनै गाह्रो, त्यो मुवा म। त्यसैलाई भनिन्छ हामी बाँचेको मान्छे, जिउँदो मान्छे, जीवित मान्छे भन्छौँ भनेदेखि। अनि सी म भनेको के हो? म त म, शरीर त छ, तर कस्तो? सी म, जसमा मन छैन, मन नभएको शरीर, त्यसलाई भन्छ सी म। अथवा निर्जीव। निर्जीव भनेको अब यो काठ जस्तो होइन,
पहाड पर्वत जस्तो होइन कि मान्छे आफैमा त्यो चित्त छैन, अब गयो, त्यस्तो व्यक्तिलाई भनिन्छ सिम। अङ्ग्रेजीमा पनि अलि त्यस्तै छ, कस्तो बडी लिभिङ बडी, अरू कस्तो बडी डेथ बडी। जसको मन छ चित्त छ त्यो लिभिङ बडी, जसको मन चित्त छैन डेथ बडी। अब डेथ बडी त्यो भनेर त्यसलाई भनिन्छ। अब त्यो लिभिङ बडी डेथ बडीमा कहिले परिणत भयो त? त्यो बाँचेको मान्छे सजीव मान्छे निर्जीवमा कसरी परिणत भयो त? अथवा नेवारीमा मुआम सिममा कसरी परिणत भयो त भन्दाखेरि अब त्यसमा मन भन्ने छैन, चित्त भन्ने छैन, विज्ञान भन्ने छैन, अर्थात् नाम भनेको छैन। त्यो नहुँदाखेरि अब त्यो डेथ बडीमा रूपान्तरण हुन्छ, सिममा रूपान्तरण हुन्छ र निर्जीव वस्तुमा त्यो चाहिँ परिणत हुन जान्दछ। त्यसकारण हामीले यो बुझौँ, जीवित अवस्था भनेको चित्त र भौतिक पदार्थको संयुक्त रूप हो भने मृत्यु भनेको भौतिक पदार्थबाट चित्त छुट्टिनु, अलग्गिनु, त्यो नै मृत्युको अवस्था हो। अब हामी क्रमशः अब ठुलो हुँदै हुर्कँदै वृद्धा हुँदै अन्तत्वगतमा के हुन्छ त? हाम्रो शरीरबाट हाम्रो चित्त छुट्टिएर जान्छ। अब त्यो चित्त छुट्टिएर जानलाई बुढाबुढी नै हुनु पर्दछ भन्ने छैन। दुर्घटनावश पनि कलिलै उमेरमा पनि शरीरबाट त्यो चित्त छुट्टिएर जान्छ। बर भ्रम के पर्नु हुँदैन भने त्यो शरीरबाट छुट्टिएर जाने भन्नुभएको छ नि त उहाँले, त्यो नै आत्मा हो, त्यो चाहिँ बुझ्नु हुँदैन। त्यो चाहिँ बुझ्नु हुँदैन। त्यो आत्मा होइन, त्यो हो चित्त हो। जसरी हाम्रो शरीरको एउटा स्वभाव छ, त्यो स्वभाव हो परिवर्तनशील स्वभाव छ। त्यस्तै फेरि मनको पनि एउटा स्वभाव हुन्छ, उसको मन पनि परिवर्तनशील नै भइरहन्छ। त्यसकारण यो मन भनेको चित्त भनेको परिवर्तनशील हो। यो परिवर्तनशील भएकोले नै त्यो आत्मा होइन। तसर्थ हामीले पनि यो शरीरको कुरा गर्दाखेरि, मान्छेको कुरा गर्दाखेरि, पशु पक्षी जन्तु जनावरको कुरा गर्दाखेरि हामी यो मान्छौँ उनीहरू सबैमा भौतिक शरीर छ र मन भन्ने छ भनेर मान्छौँ। आत्मा छ भनेर हामी मान्न तयार छैनौँ। र अनि भएको शरीर पनि परिवर्तनशील नै छ र मन पनि परिवर्तनशीलै छ। भनौँ न, अहिले म बोल्दै मेरो मनमा परिवर्तन पनि आइरहेको छ। मैले अघि के कति बोलिसकेँ, अहिले म के बोल्दैछु, त्यो त परिवर्तनको कारण हो नि। अझै मेरो योजना छ, म अर्को यो भनौँला त्यो भनौँला। अब मेरो मनमा परिवर्तन आइरहेको छ। हुँदा अब पुग्यो, अब योभन्दा बढी भन्दिनँ भन्ने पनि मेरो मनमा आउला, त्यो पनि परिवर्तनकै कारण हो। होइन, म बोलेको गर्छु, त्यो पनि परिवर्तनकै कारण हो। यसरी हामीले बुझ्नु पर्दछ, हाम्रो यो शरीरमा मात्रै परिवर्तन हुने होइन, मनमा पनि परिवर्तन भनेको भइ नै रहन्छ। यसरी यो परिवर्तनशील शरीर र परिवर्तनशील मन, अनि त्यो परिवर्तनशील मन हाम्रो शरीर बिग्रेको अवस्थामा, बिग्रँदै गएको अवस्थामा, अर्थात् त्यो शरीरमा उसको चाहिँ नि जुन संयोग हुने लाई एउटा वातावरण नभएको अवस्थामा यो मन शरीरबाट निस्कन खोज्दछ, शरीरबाट ऊ छुट्टिन्छ। त्यसको लागि वृद्धको अवस्थामा पुग्दाखेरि पनि त्यो कारणले त्यो अवस्था राम्रो अवस्था नभएकोले त्यो चित्त त्यहाँ बस्न नसक्ने भएर छुट्टिने अवस्था हुनुहुन्छ भने दुर्घटनाको कारणले पनि त्यो चित्त छुट्टिने हुन्छ। हामीलाई त त्यस्तो घटना घट्छ, नमर्दाखेरि पनि हामी कहिलेकाहीँ म कहाँ छु भन्ने अलमलमा पर्छौँ। कहिलेकाहीँ केही घटना घट्यो, दुर्घटना आदि भयो भने एकछिन स्तब्ध भएर आफू त कता हराएको, आफूले आफूलाई नदेखिरहेको, त्यस्तो अवस्था हुन जान्छ। त्यसरी त्यो चित्त शरीरबाट छुट्टिने अवस्थामा जाने। अब मृत्यु जसलाई हामीले भनिरहेको छौँ त्यो भनेको शरीरबाट त्यो मन अथवा चित्त अथवा त्यो नाम अथवा त्यो विज्ञान है, त्यो चाहिँ छुट्टिएर गएको अवस्था, त्यो नै मृत्यु हो। अब त्यो चित्त जसकै कारण, जसको अभावमा मृत्यु भनेर घोषणा गरिन्छ भनेदेखि त हामीले त्यो मृत्युलाई त चिन्नै पर्यो।
त्यही चित्तकै कारणले हामी जीव सजीव भनेर चिनिन्छौँ, त्यही चित्तको अभावमा हामी निर्जीव भनेर चिनिन्छौँ। त्यसकारण हामीले सजीव रहँदाखेरि मात्रै आफ्नो जीवनलाई मात्रै हामीले चिन्ने जान्ने होइन, अनि जीवनको अन्त भनेको त्यो चित्त शरीरबाट निस्केर जाँदैमा हाम्रो जीवनको अन्त हुँदैन। शरीरबाट चित्त निस्केर गएकै कारणले मात्रै पनि हाम्रो जीवनको अन्त हुँदैन। प्राय मान्छेलाई के लाग्दछ भने बाँचिरहेको छौँ, अब मरेपछि त सकिहाल्यो, जीवनको अन्त भयो, सक्यो, अब जीवन अर्को जीवन छैन भन्ने लाग्दछ। तर त्यसो होइन। शरीर परिवर्तनशील छ, मर्छ, मरेपछि उसलाई विभिन्न आफ्नो संस्कृति अनुसार दाह संस्कार गरिन्छ, त्यसको कुनै अवशेष नरहला। तर मन फेरि रहिरहन्छ। कसरी रहन्छ? परिवर्तनशील भएरै रहन्छ। परिवर्तनशील भएरै त्यो मन रहिरहन्छ। अनि त्यो मनले फेरि त्यो भौतिक पदार्थ सहित फेरि ऊ जन्म लिन जान्दछ। त्यसैलाई भनेको हो पुनर्जन्म। मन परिवर्तनशील अवस्था छ, शरीरसँग उसको तालमेल भएन, शरीरलाई छोड्यो, शरीरलाई देहान्त भनेर पार्थिव शरीर भनेर घोषणा गरियो, उसको दाह संस्कार गरिएला। तर त्यो मन भइरहन्छ र त्यो मन परिवर्तनशील नै भइरहन्छ र परिवर्तनशील भएरै फेरि उसले एक ठाउँमा गर्भ प्रवेश गर्दछ, अर्थात् उसले जन्म लिन जान्दछ। फेरि गर्भमा रहेको गर्भमा विकास हुन्छ, परिपक्व हुन्छ अनि भौतिक रूपमै जन्मिन्छ। जन्मेर फेरि ठुलो हुन्छ, बुढाबुढी हुन जान्छन्, विभिन्न कारणले उसको मृत्यु हुन्छ, फेरि शरीर जलाउँछ अथवा गाड्छ, जे गर्नुपर्ने गर्छ, तर मन त फेरि कन्टिन्युटी पाइरहेको छ। तर मनको अवस्था के भइसकेको हुन्छ त? परिवर्तनशील भइसकेको हुन्छ। फेरि अस्तिको मन र आजको मनमा फरक, र आजको मन भन्दा भोलिको मन चाहिँ फरक भने जस्तै जन्म जन्ममा उसको चित्त चाहिँ छ, मन त छ, तर मनमा परिवर्तनशीलता आइरहेकै हुन्छ। त्यसकारण त्यो मन उही मन चाहिँ होइन। हिजोको मन भन्दा आजको मन फरक, आजको मन भन्दा भोलिको मन फरक। त्यसको लागि उदाहरण के दिन चलन छ भने, हामीले दियो बालौँ, एउटा दियो बाल्यौँ भनेदेखि अर्को एउटा खाली दियो नबालेको दियो छ, त्यो दियो यसमा छाएपछि त्यो दियोको तेज आगो अर्को दियोमा सर्छ। सरेपछि के पाउँछौँ त? दुईटा दियो पाउँछौँ हामी, दुईटा बत्ती पाउँछौँ। त्यो दुईटा बत्ती भनेको एउटै हो या भिन्न भिन्न दुईटा हो? त्यसलाई एउटै हो भन्न मिल्छ? मिल्दैन। किनभने त्यसमा भएको बत्ती अर्को यसो छाउँदाखेरि फेरि अर्को बत्ती बल्यो, त्यसकारण त्यहाँ दुईटा भयो। तर त्यो दुईटा बत्ती कहाँबाट आयो त? त्यो अगाडिको अघिको बत्तीबाट आएको हो नि, फेरि यताबाट सरेको हो नि। त्यो यसरी सरेको भएको हुनाले चाहिँ नि त्यो के हो त? त्यो चाहिँ नि उही पनि होइन, फेरि यो त्योसँग सम्बन्ध नभएको पनि होइन। उसको विगतसँग सम्बन्ध पनि छ र उसको आफ्नै अलग्गै एउटा वर्तमान पनि छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। ऊ बत्ती एकबाट अर्कोमा सारिन्छ, सार्दैमा फेरि त्यो उही बत्ती होइन। उही बत्ती भएको भए त दुईटा नहुनु पर्ने हो नि, एउटा यता गइसकेपछि एउटा निभ्नु पर्ने हो नि। त्यसरी नै के हो त? हाम्रो चित्तको यस्तो यात्रा हुन्छ कि चित्तले चित्तलाई जन्माउने, चित्तले चित्तलाई जन्माउने, चित्तले चित्तलाई जन्माउने, चित्तमा एउटा निरन्तरता हुन्छ। फेरि अर्को उदाहरण दिइन्छ, झरना। माथिबाट झरना झर्दाखेरि खस्दाखेरि त्यो पानीको मुहान, पानीको एउटा चाहिँ नि प्रवाह हो हगि, जसलाई हामीले झरना भनिरहेका छौँ। त्यहाँ त अनगिन्ती थोपा पानीको त्यो कनेक्सन छ। जसरी मान्छेहरूले लगाउने सिक्री छ, त्यो सिक्रीमा एउटा कनेक्सन भन्ने हुन्छ, स्वाकु भन्ने हुन्छ, त्यो दुईटाले जोडेको एउटा हुन्छ। त्यस्तै चित्तको यस्तो प्रवाह बगिरहेको हुन्छ। प्रत्येक चित्तको प्रवाहमा चाहिँ नि फेरि त्यसलाई जोड्ने कुराहरू हुन्छन्, त्यसलाई जोडिराख्ने कुराहरू हुन्छन्। अनि त्यो कुराले जोडेको कुरा नदेख्दाखेरि एउटै माला जस्तो लाग्ने हो, एउटै पानीको प्रवाह जस्तो लाग्ने हो। तर नियालेर हेरेको खण्डमा त्यहाँ अनगिन्ती पानीका थोपाहरू हुन्छन् भनेदेखि लगाएको मालामा अनगिन्ती टुक्रा टुक्राहरू हुन्छन्। तर ती टुक्राहरू गाँसिएको हुन्छ,
त्यो गाँसिएकोलाई हामीले प्रत्यक्ष रूपमा देख्न चाहिँ गाह्रो हुन्छ। भने जस्तै त्यो के हो त, हामी मान्छे मरेपछि उसको जुन चित्त छ त्यो चित्त परिवर्तनशील हुँदै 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 उसले फेरि अनि अर्को गर्भ प्रवेश गर्दछ, जहाँ बुवा आमाको संयोग भइरहेको हुन्छ, ऋतुमती आमा अनि वीर्यवान पिता र उनीहरूको बिचमा सम्पर्क भइरहेको अवस्था भनेकै के हो, भौतिक रूपमा केही कुरा निर्माण भइरहेको छ त्यहाँ। त्यो भौतिक रूपमा केही निर्माण भइरहेको अवस्थामा त्यहाँ चित्तले प्रवेश पाउने। जसरी भोक लागेपछि हामी भान्सामा जान्छौँ अथवा कोही रेस्टुरेन्टमा जान्छौँ, भने जस्तै त्यो चित्तले जन्म लिन खोजेको हुन्छ। अघि मैले भने नि चित्तलाई किन नाम भनेको रे, चित्तले हेरौँ हेरौँ भन्ने कुरामा नतमस्तक, सुनौँ सुनौँ भन्ने कुरामा नतमस्तक हो, सुकौँ सुकौँ भन्नेमा नतमस्तक, छौँ छौँ भन्नेमा नतमस्तक भए जस्तै हाम्रो यो चित्त मरेपछि नतमस्तक भइरहेको छ। ऊ खोजिरहेको छ कहाँ चाहिँ नि त्यो प्रवेश लिउँ, कहाँ म घुसौँ, त्यहाँ कहाँ गएर मैले राम्रोसँग हेरौँ, कहाँ गएर मैले यो सुनौँ, कहाँ गएर यो खाउँ, जस्तो उसलाई त्यो नतमस्तक भइरहेको हुन्छ। त्यो नतमस्तक हुने स्वभावकै कारणले हो अनि गर्भमा प्रवेश नभई नहुने, नभई छाड्ने, यानि गर्भ प्रवेश भएरै छाड्ने। त्यसरी यो चित्तले नतमस्तक हुने स्वभाव उसमा रूप शब्द गन्ध रस स्पर्श तव्य यी कुराहरूमा नतमस्तक झुकाव इन्क्लिनेसन भएको कारणले अनि त्यहाँ जहाँनिर त्यो भौतिक पदार्थको संयोग भइरहेको हुन्छ, रज र वीर्यको संयोग भइरहेको हुन्छ, अनि त्यहाँनिर उसले जन्म लिने जान्दछ। अब प्रश्न आउला कि किन फेरि त्यो रज र वीर्यमै उसले आकर्षण भएको त, अन्यत्र किन आकर्षण नभएको भन्ने प्रश्न आउला। यो त यस्तो हो कि स्वभाव हो, हामी प्राणी मानिसहरूले रोज नै भनेको त्यो रज र वीर्य, त्यो रज र वीर्यको संयोगबाट विभिन्न पदार्थ उत्पादन हुँदै जान्छ, यानि हामीलाई चाहिने शरीर निर्माण हुन्छ। त्यो भएको हुनाले यो चित्तले त्यही रज र वीर्य ताकेर बस्छ र रज र वीर्यको संयोग भएको अवस्थामा अनि उसले प्रवेश पाउँछ। तर त्यो प्रवेश सिटिमिटी पाउँदैन, त्यो प्रवेश पाउनलाई धेरै कन्डिसन चाहिन्छ। धेरै कन्डिसन भनेको के हो, वातावरण। त्यसलाई हामी धार्मिक भाषामा भन्छौँ कर्म। त्यो कर्म हेरेर उसको जन्म हुन्छ भनेर भन्छौँ। भनेको के हो त भने अनि त्यसले प्रवेश पाउनलाई त सबभन्दा पहिले म प्रवेश दिन्छु, म वेलकम गर्छु भन्ने पनि त चाहियो नि। त्यो मातापितामा म सन्तान जन्माउँछु भन्ने भावना भएको खण्डमा त्यस्तो व्यक्ति चित्तले प्रवेश पाउन सजिलो होला। फेरि त्यो चित्तको जुन पृष्ठभूमि छ, कस्तो खालको कर्म गरेर आएको छ, त्यो हेरेर वातावरण सिर्जना हुन्छ त्यहाँ र त्यस्तै वातावरण मात्रै उसले प्रवेश पाउँछ। जुन वातावरण उसको कर्मसँग संयोग मिल्दैन, नमिलेको अवस्थामा फेरि उसले प्रवेश पाउँदैन, उसले जान सक्दैन। यसरी यो मरेको मान्छेको चित्त, त्यो चित्तले जुन प्रवेश पाउँछ त्यो प्रवेश नै उसको गर्भ, जसलाई हामी भन्छौँ गर्भधारण र गर्भ प्रवेश हो। त्यो नै फेरि उसको नयाँ जीवन हुन जान्दछ र गर्भभित्रै अब ऊ चाहिँ नि हुर्कँदै जन्मिने कि गर्भमै टुहिएर फेरि मरेर जाने, फेरि उसको कर्ममा भर पर्छ। कोही गर्भभित्र प्रतिपालित भएर जन्मिन्छ र जीवन पाउँछ, कसैको त जीवन त्यही एउटा पेट मात्रै हो, अन्यत्र होइन। त्यो पेटैमा मरेर जानलाई बेर छैन फेरि। त्यसरी फेरि उसको त्यसलाई भन्छ आयु घटेको भनौँ न। अझ राम्रो कर्म भएको व्यक्ति, अलिकति राम्रो कर्म भएको व्यक्ति सम्भवतः आमाबाट गर्भबाट निस्केर धरतीमा पाइला टेक्न सक्ला। तर कर्म गरेको राम्रो छैन भने गर्भमै उसको मृत्यु हुन पनि बेर छैन, गर्भमै ऊ मारिनु पर्ने पनि हुन सक्दछ। मर्ने मात्रै होइन, मारिने, गर्भभित्रै मारिन्छ होला। त्यसरी त्यो कर्मको खेल भनिन्छ यस्तोलाई। ल यसरी हाम्रो मृत्यु चाहिँ नि हुन्छ। यो मृत्युलाई हामीले चिन्नु पर्दछ। अनि मृत्यु भनेको सधैँ नराम्रो चाहिँ होइन। दुर्घटनावश मृत्यु हुन नराम्रो जस्तो होला, तर मृत्यु त हुन्छ नै। तर मृत्यु चाहिँ नराम्रो होइन। यो मृत्युलाई नजानिकन पनि हामीले जीवन के हो थाहा पाउँदैनौँ। र मृत्युको विषयमा थाहा नपाएको अवस्थामा हामीले
वास्तविक सुख भनेको हामी थाहा पाउँदैनौँ। अहिले त हामीले कस्तो लाग्दछ, पेटभरि खान पाए सुख, राम्रो हेर्न पाए सुख, राम्रो सुन्न पाए सुख भन्ने हामीले त्यस्तोलाई मात्रै सुखको रूपमा हेरिरहेका छौँ, बुझिरहेका छौँ। सुख त त्यो हो जुन सुख सधैँ भइरहन्छ। त्यसैको अर्को नाउँ हो निर्वाण। निर्वाण त्यस्तो सुख हो, त्यो अवस्थामा पुगेपछि फेरि हामी यो जन्म र मृत्युको घेरामा आइराख्नु पर्दैन भन्ने मूल्य मान्यता छ। त्यो मूल्य मान्यता अनुसार के हो त, हामी अहिले जुन कुरालाई हामी सुख भनिरहेका छौँ त्यो वास्तविक सुख होइन। र जसलाई हामीले अहिले सानोतिनो कुरालाई दुःख मानिरहेका हुन्छौँ, भोक लाग्यो कस्तो दुःख लागेको, यता दुख्यो उता दुख्यो कस्तो दुःख लागेको, त्यसलाई दुःख भनिरहेका छौँ। तर वास्तवमा दुःख पनि त्यो ठुलो दुःख होइन, त्यो त सानो दुःख हो। ठुलो दुःख त त्यो हो कि जन्मेर फेरि मर्नुपर्ने, मरेर फेरि जन्मनुपर्ने, जन्मेर फेरि मर्नुपर्ने, मरेर फेरि जन्मनुपर्ने, नचाहँदै पनि मर्नुपर्ने, नचाहँदै पनि जन्मिराख्नुपर्ने, त्यो पो त ठुलो दुःख हो। यस्तो खालको जन्म र मृत्युको बन्धन, त्यसबाट छुट्टिनु, त्यो नै सबभन्दा ठुलो सुख। अब यो त्यस्तो सुख थाहा पाउनलाई त जन्म र मृत्युको कुरा त थाहा पाउनै पर्यो। बाँचुन्जेलको लागि मात्रै सुखको यो जीवनलाई जानेर भएन, मृत्युलाई पनि हामीले जान्नै पर्यो। मृत्युलाई जान्ने भन्ने कुरा के अर्थ के हो भने मृत्यु कसरी हुने त्यो जान्नु पर्छ। अब बाँचुन्जेल कसरी बाँच्ने मात्रै योजना बनाएर हुँदैन, मर्ने पनि योजना बनाउनु पर्छ। म यसरी मर्दछु, बाँचुन्जेललाई हामीले यो ढङ्गले हामी बाँचौँला भनेर बाँच्ने एउटा पद्धति मात्रै विकास गरेर पुग्दैन, मर्ने पद्धतिलाई पनि सिक्नु पर्दछ, मर्ने पद्धति विधि पनि जान्नु पर्दछ। जसरी हामीले जीवनमा यसरी बाँच्छौँ, यसरी म जीवन निर्वाह गर्छु भन्ने योजना बनाएको खण्डमा योजना अनुसार जीवन निर्वाह गर्दाखेरि बढीभन्दा बढी अरूले भन्दा सुखै पाउला उसले। किनभने उसको लाइफ त अर्गनाइज छ, उसको त लाइफ त प्लान छ, वेल प्लान अर्गनाइज भएपछि त उसले जीवनमा अरूले भन्दा सुखै पाउला नि त। जसको जीवनमा प्लानै छैन, योजना छैन, सिस्टम छैन, विधि सम्मत छैन भनेदेखि त छिनछिनमा ठक्कर खाँदै दुःख पाउँछ। भने जस्तै अब जिउनलाई मात्रै हामीले जिउने कला मात्रै सिकेर पुग्दैन, हामीले जिउने कला सिक्दै सिक्दै मर्ने कला पनि सिक्नुपर्छ। मर्ने कसरी त, मृत्यु के हो त, अनि मर्ने कसरी मरिन्छ त, कसरी मरेमा राम्रो हुन्छ त भन्ने समेत त्यसलाई भन्न सक्छौँ हामी आर्ट अफ डाइङ। त्यो जीवन जिउने कला मात्रै सिकेर पुग्दैन, जीवन मर्ने कला पनि हामीले सिक्नु पर्दछ। र भगवान बुद्धको उपदेशै यही हो, हामीले बाँचुन्जेल कसरी जिउने मात्रै सिक्नु होइन, बाँचुन्जेल हामीले यसरी बाँच्नु पर्दछ। यहाँ कुरा आउँछ, सजिलोसँग आउँछ, आर्य अष्टाङ्गिकलाई अपनाएर बाँच्नु पर्दछ। आर्य अष्टाङ्गिक मार्गलाई अपनाएर हामीले बाँच्नु पर्दछ। त्यो राम्रो सम्यक जीवन पद्धति हो भनेदेखि फेरि मृत्युलाई पनि बुझेर फेरि मृत्यु पनि हामीले राम्रोसँगै वरण गर्न सक्नु पर्दछ, ताकि उसको पुनर्जन्म राम्रो होस् र हुँदा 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 जन्म र मृत्युको बन्धनबाट पनि मुक्त यानी निर्माणलाई लाभ गर्न सक्ने होस् भन्ने उद्देश्यले भगवान बुद्धले हामी मानिसहरूलाई जीवन जिउने कला मात्रै सिक्नु भएको छैन, जीवन जिउने कलाले मात्रै उहाँले प्रवचन दिनुभएको छैन, उहाँले मर्ने मृत्युलाई पनि महत्त्व दिएर उपदेश दिनुभएको छ। भन्नुको अर्थ यो हो कि बुद्ध धर्मलाई बुझ्नु भनेको बाँचुन्जेल कसरी बाँच्ने भन्ने मात्रै हामीले बुझ्ने होइन कि बुद्ध धर्मलाई बुझ्नु भनेको अनुसरण गर्नु भनेको मृत्युलाई पनि बुझ्नु हो र मृत्युलाई कसरी साक्षात्कार गर्ने, अङ्गीकार गर्ने त्यो कुरा पनि हामीले जान्नु पर्दछ, सिक्नु पर्दछ भन्ने भावका सहित मैले यो प्रवचनलाई यहीँ टुङ्ग्याएँ र फेरि तपाईहरुमाझ यसैलाई निरन्तरता दिइकन अझै हामीले धेरै कुरा गर्न बाँकी छ र मृत्युलाई नै केन्द्रित बनाएर अरू पनि कुरा लिएर आउनेछौँ। धन्यवाद।